नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सबै पद गुमाएको कांग्रेस राष्ट्रपति हात पार्ने कसरतमा। ओली र प्रचण्ड बीच विवाद सर्काएर गठबन्धन भत्काउने दाउ। मधेसवादी दल पनि एक ढिक्का हुने प्रयासमा। हत्या आरोपी सांसद कोइरीलाई पक्राउ गर्न गृहमन्त्रीको आदेश 10 दिनसम्म अलपत्र। शक्तिकै आडमा बचाउ, मन्त्रीको आदेशबारे प्रहरीको गोलमटोल जवाफ। प्रचण्डले गरे मृत्युपछि अंगदानको घोषणा। हालसम्म 2500ले घोषणा गरे पनि कार्यान्वयन न्यून। 7 वर्षमा ब्रेन डेथका 7 जनाको मात्रै प्रत्यारोपण, कानुन बाधक। पश्चिमा देशले युक्रेनलाई थप हतियार दिने घोषणा गरेसँगै रुस युक्रेन युद्ध थप चर्किने संकेत। अर्को तहको खतरनाक युद्ध हुने रुसको चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको पहिलो 5 चरणको खेल तालिका सार्वजनिक। लिग फागुन 19 गतेबाट सुरु हुने। विजेतालाई 75 लाख पुरस्कार। अब प्राइम न्यूज विस्तारमा। भोलि हुने उपसभामुख पदका लागि आज 2 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनका तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीले इन्दिरा राणा मगरले मनोनयन दर्ता गरेकी छन्। मगरलाई उपसभामुखको उम्मेद्वार बनाउन सोही पार्टीकी सांसद सुविता गौतम प्रस्तावक बसेकी छन्। समर्थकमा नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रकी नारायणी शर्मा र राप्रपाका राजेन्द्र लेङदेन छन्। मनोनयन दर्ता गराउँदै राणा मगरले जनता र देशलाई भलो हुने गरी निर्णायक भूमिका खेल्ने बताइन्। यो जुन निर्णायक ठाउँमा चाहिँ मैले एउटा सबैको सहमतिबाट, सर्वसहमतिबाट, मेरो पार्टीबाट पनि र मेरा विभिन्न हाम्रा गठबन्धनका पार्टीहरूबाट जुन माया प्रेम पाएँ र यो स्थान पाएँ, मैले चाहिँ आम जनतालाई भलो हुने, देशलाई भलो हुने निर्णायक भूमिकाहरू मैले खेल्नेछु भन्ने मेरो आशा छ। त्यसैगरी कांग्रेसकी सांसद मुक्ता कुमारी यादवले पनि उम्मेदवारी दर्ता गराएकी छिन्। यादवको प्रस्तावकमा कांग्रेसका बद्री पाण्डे रहेका छन् भने समर्थकमा लोकतान्त्रिक समाजवादी पार्टीका सर्वेन्द्रनाथ शुक्ला र नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी छन्। मनोनयनपछि यादवले पार्टीका सबै नेता तथा शुभेच्छुकलाई धन्यवाद दिँदै उपसभामुखमा निर्वाचित हुने विश्वास व्यक्त गरिन्। सबके हम हार्दिक धन्यवाद देवे लगी चाहे छिए। हमर जैसे उपसभामुख के उम्मीदवारी है, हम जैसे काल खाना वोटिंग होते, हम श्योर जैसे उपसभापति के लगी जैसे हम सक्षम छी, एकदम जैसे एक मधेश कम्युनिटी के छी, ते द्वारे हमरा जैसे एठाम हमरा समर्थन भेटते और दोसरो सब दल से जैसे हमरा समर्थन भेटते, हम काल खाना उपसभामुख में जैसे हम निर्वाचित होबै। अहिलेसम्मको अङ्कगणितीय समीकरण हेर्दा सत्ता गठबन्धनकी उम्मेद्वार इन्दिरा राणा मगरको पल्ला भारी छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 8 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचन शनिबार हुँदैछ। पुस 10 गते अर्थात् प्रधानमन्त्रीमा दाबी पेश गर्नु अघि जुन किसिमको सार्थक पहल चाहिन्थ्यो, त्यसमा चुकेको कांग्रेस सत्ता गुमाएपछि भने दौडधुपमा छ। पुस 10 गते अघि जस्तो पहल आवश्यक थियो, कांग्रेस त्यस्तो पहल अहिले गर्दैछ। तर धेरै थोक गुमाइसकेको कांग्रेसको त्यो पहल पनि निरर्थक साबित हुन सक्ने टिप्पणी हुँदैछ। फागुनको अन्तिम हप्ता हुने राष्ट्रपति निर्वाचनको तयारी अहिलेदेखि नै थालेको कांग्रेसले त्यसमा माओवादीको समर्थन खोजेको छ। एक रिपोर्ट। सभामुख, उपसभामुख र राष्ट्रपति तथा उपराष्ट्रपति पदमा सहमति जुटाउने प्रस्ताव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै राखेपछि कांग्रेस आशावादी देखिएको थियो। सभामुख र उपसभामुखमा समझदारी जुट्न नसकेपछि भने प्रचण्डको सहयोग पाइनेमा डुक्क हुन सकेको देखिँदैन। तर सभामुखको निर्वाचन सकिएपछि संसद भवनबाट बाहिरिँदै गर्दा प्रचण्डले राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमतिका लागि पहल गर्ने प्रतिबद्धता दोहोर्याएका थिए। राष्ट्रपति उपराष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ।
माओवादी प्रमुख सचेतक हितराज पाण्डे पनि काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि राजनैतिक कोर्स परिवर्तन भएको बताउँछन्। तर अहिले नै काङ्ग्रेसले माओवादीको सहयोग पाउने वा नपाउने बारे भन्न नसकिने उनको भनाइ छ। सहमतिका लागि प्रयास पनि हुने उनले बताए। सहमतिका लागि प्रयत्न भइरहेको छ भनेर सम्माननीय प्रधानमन्त्रीले भनिरहनु भएको छ। त्यसपछि हामीले 26 गते जो दृश्य देख्यौँ सङ्घीय संसदमा प्रतिनिधि सभाको चाहिँ बैठकमा, त्यसले पनि फेरि के देखाउँछ भनेर भन्दा राष्ट्रिय सहमतिका साथ अगाडि जानुपर्छ भन्ने विषयवस्तु देखाउँछ। त्यस कारणले त्यसका लागि केही समय मेहनत भइरहेको छ, हुन्छ। काङ्ग्रेस भने प्रचण्डले सहमतिको कुरा गर्दा पनि ढुक्क हुन सकेको छैन। कतिपय नेताहरू प्रचण्डको सहयोग पाउने विश्वास व्यक्त गरिरहँदा कतिपय भने त्यसमा ढुक्क हुन नसकिने धारणा राख्छन्। प्रचण्डले सभामुख र उपसभामुखमा सहमतिको पहल नगरेको भन्दै राष्ट्रपति निर्वाचनमा पनि यसै हुन्छ भनेर भन्न सकिने अवस्था नरहेको उनीहरूको धारणा छ। तर अधिकांश नेताहरू भने सत्ता गठबन्धनमा खटपट आउने र त्यसको लाभ काङ्ग्रेसलाई हुने विश्वासमा छन्। काङ्ग्रेस मुख्य सचेतक रमेश लेखक भने काङ्ग्रेस सत्तामा रहेका दलसँग पनि सहमतिको पहल गर्ने तर सहमति जुट्न नसकेको अवस्थामा पनि आफ्नो तयारी भने थाल्ने बताउँछन्। अहिले त कोर्ट बल त प्रधानमन्त्रीको कोर्टमा छ नि। प्रधानमन्त्रीजीले 4 वटा पदमा सहमति हुन सक्छ कि भन्नुभयो, हामीले हुन सक्छ भन्यौँ, हामी छलफल गर्न तयार छौँ भन्यौँ। 2टा पदमा भएन। अब उहाँले चाहिँ त के भने कुन आधारमा कस्तो खालको सहमति, के सहमति भन्नुभएको, कसरी गर्ने भन्नुभएको, त्यो त उहाँको माइन्डमा होला। अब त्यो कुरो उहाँले अगाडि ल्याउनु भयो भने हामी त्यसमा हाम्रो तर्फबाट टिप्पणी गर्ने, हाम्रो तर्फबाट निष्कर्षमा पुग्ने, छलफलमा बस्ने, ती सबै कुरा हुने भए। अब उहाँले त्यो कुरा चाहिँ त अगाडि बढाउने कुरा त उहाँको हुने भयो। प्रधानमन्त्री प्रचण्डले सहमतिको प्रयास गर्ने प्रतिक्रिया दिँदा पनि नेकपा एमाले भने अहिलेको कोर्स परिवर्तन नहुनेमा विश्वस्त देखिन्छ। कोर्स 5 वर्षको कोर्स चाहिँ 1-1 वर्षमा बदलिँदैन। कोर्स बदलिने हो भने समय लाग्छ। त्यो शैक्षिक सत्र सकिएपछि बदल्ने हो। प्रतिनिधि सभाको शैक्षिक सत्र 5 वर्षको। त्यहाँदेखि यो 5 वर्ष 10 गते जे कोर्स बन्यो त्यो कोर्स जान्छ। प्रधानमन्त्री चयनको समयमा चुकेको काङ्ग्रेस प्रतिपक्षमा पुगेपछि भने हरेक कदम रणनीतिक रूपमा चाल्न खोज्दैछ र त्यत्तिकै सजगता पनि अपनाएको देखिन्छ। तर यो धेरै थोक गुमिसकेपछिको रणनीति र सजगताले पनि अहिलेसम्म सार्थक परिणाम भने दिन सकेको छैन। राष्ट्रपति निर्वाचनमा के हुन्छ त्यो भने प्रतीक्षाकै विषय बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएका र सत्ता गठबन्धनमै रहेका दलहरू बिस्तारै कांग्रेस नेतृत्वको गठबन्धनमा ध्रुवीकरणमा जाने स्थिति देखिएको छ। सत्ता गठबन्धनमा आबद्ध जनमत, नागरिक उन्मुक्ति लगायतका दलहरू सरकारप्रति असन्तुष्टि जनाउँदै कांग्रेस सहितको मोर्चामा आउन सक्ने स्थिति देखिएको छ। एक रिपोर्ट। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुस 26 गते संसदबाट विश्वासको मत लिए। नेकपा एमाले सहित 7 दल र केही स्वतन्त्र सांसदको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई नेपाली कांग्रेस, एकीकृत समाजवादी लगायतले पनि विश्वासको मत दिए। विश्वासको मत पाए लगतै मन्त्री परिषद विस्तार गरेका प्रधानमन्त्री दाहालले गठबन्धन भित्रै सहमति गराउन असफल देखिए। उद्योग मन्त्रालय खोजेको जनमत पार्टीलाई खानेपानी मन्त्रालयको जिम्मा दिएपछि जनमत पार्टी असन्तुष्ट छ। खानेपानी मन्त्रीमा नियुक्त अब्दुल खानले शपथ लिए पनि पद बहाली गरेका छैनन्। यस्तै प्रधानमन्त्री प्रचण्डले जनता समाजवादी पार्टीको पनि चित्त बुझाउन सकेका छैनन्। जसपाका लागि भन्दै प्रधानमन्त्री प्रचण्डले 2 वटा मन्त्रालय आफैसँग राखेका छन्। मन्त्री परिषद विस्तारमा देखिएको असन्तुष्टि बिहीबार प्रतिनिधि सभाको सभामुखको निर्वाचनमा पनि प्रष्टै देखियो। मधेसका मुद्दा नागरिक उन्मुक्ति पार्टीको एक सूत्रीय माग रेशम चौधरी लगायतको रिहाईको माग पूरा नहुने देखिएपछि जनमत, जसपा र नागरिक उन्मुक्ति पार्टीले मोर्चा बनाउने तयारी थालेका छन्। गठबन्धनमा भएको लिखित सम्झौताहरू पालना नभएको रेशम चौधरी आफ्ना नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता गर्नेतर्फ सरकार उदासीन भएको भन्दै मोर्चाबन्दी गरी अगाडि बढ्ने नेताहरूले बताएका छन्। लिखित रूपमा गरेका सम्झौताहरू त यिनीहरूले पालन गरेका छैनन्। हाम्रा कार्यकर्ताहरूमाथि लगाइएका दर्जनौं मुद्दाहरू जसमा चाहिँ केही पनि थिएन। एउटा चाहिँ
नारा लगायो हो भन्दै जन्मकैदको माग गर्दै मुद्दा लगायो। त्यसका लागि त अहिलेसम्म कुनै पहल गरिएन भन्दाखेरि रेशम चौधरीजीको माथि लगेको मुद्दा तत्कालै यिनीहरू चाहिँ समाधान गर्ने पक्षमा चाहिँ पक्कै पनि छैन। त्यसको लागि चाहिँ हामी थारू, आदिवासी, सीमान्तकृत वर्ग, जति पनि उत्पीडित वर्ग हिमाल पहाड तराईका छन् सबै चाहिँ उठ्नुपर्छ। न्यायको लागि उठेपछि मात्रै न्याय आउँछ। सभामुखको निर्वाचनमा एक ठाउँमा देखिएको मधेस केन्द्रित दलहरू राष्ट्रपतिको निर्वाचनसम्म पुग्दा काङ्ग्रेस, एकीकृत समाजवादी, जसपा, लोसपा लगायतको दलसँगको गठबन्धन हुन सक्ने आंकलन गर्न थालिएको छ। सभामुख गुमाएको नेपाली काङ्ग्रेस उपसभामुख पनि गुमाउँदैछ। तर फागुनमा हुने राष्ट्रपति निर्वाचनमा भने असन्तुष्ट दलहरूबाट समेट्दै माओवादीको पनि साथ लिएर आफूले प्रस्ताव गरेको उम्मेद्वारलाई राष्ट्रपति बनाउने अर्जुन दृष्टिमा लागि परेको छ। संसार कर्मबाट राजनीतिमा स्थापित हुन खोजिरहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने यति बेला चौतर्फी प्रश्नको घेरामा छन्। स्वार्थ बाँझिने मन्त्रालय लिएको विषयदेखि हत्या आरोपी सांसदलाई पक्रन दिएको निर्देशन कार्यान्वयन नभएको लगायत विषयमा उनी आलोचित छन्। 10 दिन अघि उनले प्रहरी प्रमुखलाई दिएको निर्देशन कार्यान्वयनमा प्रहरी प्रशासन नै अनभिज्ञ छ। एक रिपोर्ट। म त्यहाँ गएँ, बाहिर गएँ, हस्ताक्षर गरेँ। जब मैले त्यो थाहा पाएँ मैले इमिडिएट आइजिपी साहबलाई फोन गरेर म आएपछि मैले थाहा पाउने बित्तिकै उहाँलाई यथाशीघ्र पक्राउ गर्नु भनेर उहाँलाई मैले भनिसकेको छु। सायद प्रहरी आफ्नो प्रक्रिया हुन्छ, त्यसको जुन प्रक्रिया छ त्यो प्रक्रियामा लागि पर्नेछ, मैले थाहा पाउने बित्तिकै भनिसकेको छु। गत पुस 27 गते उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एक सार्वजनिक कार्यक्रममा हत्या आरोपी सांसद लक्ष्मी महतो कोइरालाई पक्राउ गर्न निर्देशन दिएको दाबी गरेका थिए। सञ्चारकर्म गर्दा चर्को स्वरले विधि प्रक्रियाको उघात गर्ने लामिछाने स्वयं कार्यान्वयन गर्ने तहमा पुग्दा भने प्रतिरक्षात्मक देखिन थालेका छन्। उनले प्रहरी प्रशासनलाई दिएको निर्देशन 10 दिनसम्म पनि कार्यान्वयन भएको छैन। हत्या आरोपी सांसद कोइरी सभामुखको निर्वाचनका बेला प्रतिनिधि सभामै उपस्थित भएको भन्दै सांसदहरूले प्रश्न उठाएपछि उनी थप दबावमा देखिए। आज सभामुखको निर्वाचन हुने बेलामा यस संसदमा हत्याको अभियोग लागेका संसदहरू पनि यहीँ भित्र छन् भन्ने सुनिन आएको छ। सभामुख महोदय, म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी चिन्दैनौँ उहाँलाई यहाँ भित्र हुनुहुन्छ हुनुहुन्न। यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। बैठकमा सांसदको प्रश्नको सामना गरेका लामिछानेले आरोपित सांसदको बारेमा ठोस जवाब दिएनन्। उनले यसरी गोलमटोल जवाब दिए। फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो, यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम 1 इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। महोत्तरी एकबाट निर्वाचित एमाले सांसद लक्ष्मी कोइरी महतोलाई हत्याको आरोप छ। प्रहरीको नजरमा उनी फरार अभियुक्त हुन्। सभामुख चयनको दिन बसेको संसद बैठकमा भने उनी अनुपस्थित थिए। गृहमन्त्रीको निर्देशन र संसदमा सांसदहरूले प्रश्न उठाएको विषयमा हामीले प्रहरीलाई जिज्ञासा राख्दा यस विषयमा ठोस जवाफ प्राप्त हुन सकेन। प्रहरी प्रवक्ताले पनि कानुन अनुसार हुन्छ भन्दै प्रष्ट जवाफ दिएनन्। तालिम गृह मन्त्रालयबाट, गृहमन्त्रीज्यूबाट, गृह सचिवज्यूबाट समय समयमा नेपाल प्रहरीको चेन अफ कमान्ड थियो, तालिम मन्त्रालय पनि अभिभावक पनि, त्यहाँबाट आउने आदेशहरू हुन्छ, निर्देशनहरू हुन्छ, सर्कुलरहरू हुन्छ, त्यो त आइरहन्छ। यो त नियमित प्रक्रिया नै हो, कानुन बमोजिम भइरहेको छ। एमालेका सांसद महतोमाथि मधेस आन्दोलनका बेला सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या सम्बन्धी अभियोग छ। उनलाई उच्च अदालतले थुनामा राख्न आदेश दिएको थियो। गृहमन्त्री लामिछानेले सार्वजनिक खपतका लागि पक्राउ गर्न निर्देशन दिएको बताए पनि एमालेको दबावका कारण उनी पछि हट्न बाध्य भएको बताइने गरिएको छ। विधिको शासन सुशासन गलत काम नगर्ने बोलीमा प्रतिबद्धता जनाए पनि व्यवहारमा कार्यान्वयन गर्न नसकेको भन्दै लामिछाने चौतर्फी आलोचनामा पर्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको हितलाई मध्यनजर गर्दै सन्तुलित, विश्वसनीय, भरपर्दो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नुपर्ने बताएका छन्। नेकपा एमाले परराष्ट्र मामिला विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले यसअघि छिमेक सम्बन्धलाई कृत्रिम रूपमा तनाव बढाउने काम भएको भन्दै अब नयाँ सरकारले सन्तुलित, विश्वसनीय, भरपर्दो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नुपर्ने बताएका हुन्। छिमेकमा बसेर अर्काको अहित गर्न नमिल्ने भन्दै उनले छिमेकीहरूका लागि असल छिमेकी हुन चाहेको जिकिर गरे।
अध्यक्ष ओलीले कसैको पनि सैनिक शिविर, कुनै प्रकारको सैनिक गतिविधिहरू वा अड्डाहरूमा मुलुकलाई सहभागी नगराइने जिकिर गरे। राष्ट्र आन्तरिक रूपमा सिँगै राष्ट्र एकजुट भएर देशको हितको निम्ति अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्ने ठाउँमा देशभित्र तनाव बढाउने र बाह्य शक्तिहरूसँग साँठगाँठ गर्ने र उनको दलाली गरेर राष्ट्रिय हितलाई कमजोर बनाउने खालका क्रियाकलापहरू भए। यो दुःखद कुरा हो। छिमेक सम्बन्धलाई तनावग्रस्त र कृत्रिम ढङ्गले तनावग्रस्त भए। कतैबाट प्रभोक हुने, कसैका निम्ति काम गर्ने, कसैका विपक्षमा काम गर्ने खालका गैर जिम्मेवार प्रवृत्तिहरू देखा परे, जो हाम्रो जियो पोलिटिक्सको जुन कुरा गर्दैछौँ हामी, त्यस्तो जियो पोलिटिक्समा बहुत खतरनाक हुन्छ। त्यस्तै ओलीले छिमेकी मुलुकको जायज चासो र चिन्तालाई सम्बोधन गरेर अघि बढ्ने धारणा राखे। शरीरको कुनै अङ्गले पूर्ण रूपमा काम गर्न छाडेको अवस्थामा अङ्ग प्रत्यारोपण दीर्घकालीन उपचारको एकमात्र तरिका हो। धेरै वर्ष अघिदेखि विश्वभर यो उपचार विधि निरन्तर छ। नेपालमा मृत्युपछि अङ्गदानको स्थिति कस्तो छ त? हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र स्वास्थ्य मन्त्री पदम गिरीले शुक्रबार एक कार्यक्रममा मृत्यु पश्चात आफ्नो सम्पूर्ण अङ्गदान गर्ने घोषणा गरे। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व स्वास्थ्य मन्त्री लगायत दर्जनौं मन्त्रीहरूले पनि मृत्यु पश्चात आफ्नो अङ्गदान गर्ने घोषणा गरिसकेका छन्। यसरी अहिलेसम्म 2500 व्यक्तिले अङ्गदान गर्ने घोषणा गरिसकेका छन्। तर अहिलेसम्म नेपालमा मृत्यु पश्चात अङ्गदान गरेकाहरूबाट गरिएको प्रत्यारोपणको संख्या हेर्ने हो भने ज्यादै न्यून छ। विभिन्न अध्ययनका अनुसार नेपालमा वर्षौनी करिब 2000 भन्दा बढीको सडक दुर्घटनामा परेर ज्यान गुमाउने गरेका छन्। तीमध्ये करिब 1000 को ब्रेन डेथ हुने गरेको छ। तर ब्रेन डेथबाट जनचेतनाको अभावका कारण अङ्गदान गर्नेको संख्या पनि ज्यादै न्यून छ। अङ्गदान कानून बनेको 6 वर्षमा नेपालमा 7 जनाको मात्रै प्रत्यारोपण भएको छ। ब्रेन डेथ भएका व्यक्तिको अङ्ग दान मार्फत प्राप्त हुने अङ्ग जीवित व्यक्तिमा प्रत्यारोपण गर्न सकिए नेपाल अङ्ग प्रत्यारोपणमा आत्मनिर्भर हुने मानव अङ्ग प्रत्यारोपण केन्द्रले जनाएको छ। जनचेतना हो। उहाँहरूलाई पहिलादेखि सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई आफू मरेर पनि आफ्नो अङ्गहरू कसैकोलाई काम लाग्छ भनेर बुझाउन सक्यौँ भने धेरैजनाले अङ्गदान गर्नुहुन्थ्यो होइन। पश्चिमा मुलुकमा 80% भन्दा बढी अङ्ग प्रत्यारोपण चाहिँ यही ब्रेन डेथ भएको डोनरबाट आउँछ, जबकि त्योभन्दा धेरै सडक दुर्घटना नेपालमा हुन्छ। यहाँ वर्षको 1000 जनाको मस्तिष्क मृत्यु हुन्छ। उनीहरूबाट हामीले धेरै सङ्ख्यामा अङ्ग पाउन सक्थ्यौँ। नेपाल प्रत्यारोपणमा आत्मनिर्भर हुन सक्थ्यो। ब्रेन डेथ अर्थात् मस्तिष्क मृत्यु भएका 1 जना व्यक्तिबाट 8 जनालाई बचाउन सकिने चिकित्सक बताउँछन्। 2 वटा मृगौला, 2 वटा फोक्सो, मुटु, कलेजो, प्यानक्रियाज र सानो आन्द्रा अरूमा प्रत्यारोपण गर्न सकिने चिकित्सक बताउँछन्। तर मस्तिष्क मृत्यु भएका व्यक्तिको अङ्गदान गर्नका लागि परिवारले अस्वीकार गर्ने गरेका छन्। यदि मस्तिष्क मृत्यु भएको व्यक्तिको जति सक्दो छिटो अङ्ग लिन सकेमा प्रत्यारोपण आवश्यक भएका बिरामीको ज्यान बचाउन सकिने डाक्टर श्रेष्ठ बताउँछन्। घोषणा भइसकेपछि तत्कालै मञ्जुरनामा दिएर अङ्ग निकाल्नु जरुरी छ। निकालिसकेपछि मृगौलाको लागि 24 घण्टा, कलेजो र प्याङ्क्रियासको लागि 12 देखि 14 घण्टा र मुटु र फोक्सोको लागि 4 देखि 6 घण्टाको समय प्राप्त हुन्छ। 8 अङ्गहरू ज्यानै बचाउने लाइफ सेभिङ अर्गन्स हो। त्यसैले यसले चाहिँ मान्छेहरूलाई पुनर्जीवन दिन्छ भने अरू थुप्रो अङ्गहरू जस्तो आँखाको नानी, छाला भयो, आजकल हड्डीको पनि प्रत्यारोपण गर्ने कुराहरू छ भने अब नयाँ पनि अङ्ग प्रत्यारोपण भइरहेको जस्तो पाठेघरको प्रत्यारोपण गरेर बच्चा जन्माएको अवस्था छ। मस्तिष्क मृत्यु भएका 1 जना दाताबाट 2 वटा फोक्सो, 2 वटा मृगौला, कलेजो, प्यानक्रियाज, मुटु र सानो आन्द्रा गरी कम्तीमा 8 वटा अङ्ग प्राप्त गर्न सकिन्छ। पछिल्लो समय गर्भाशय, अनुहार, हाड लगायतका अङ्ग समेत प्रत्यारोपण हुन थालेको छ भने छाला, कोर्निया जस्ता अङ्ग पहिलेदेखि नै प्रत्यारोपण हुँदै आएको छ।
तर नेपालमा अङ्गदान कानुन बनेको 7 वर्षमा नेपालमा 7 जनाको मात्रै मस्तिष्क मृत्यु ब्रेन डेथ भएका व्यक्तिबाट प्राप्त अङ्ग प्रत्यारोपण गरिएको छ। अङ्गदान गर्न कानुनी व्यवस्था भए पनि जटिल प्रक्रियाका कारण अङ्गहरू खेरा गइरहेको विशेषज्ञहरू बताउँछन्। नागरिकको जीवन बचाउने अङ्गदानलाई अभियानका रूपमा अगाडि बढाएर आवश्यक कानुन तर्जुमा गरे मात्रै यस विषयमा सफलता मिल्ने बताइन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथ सृजना कार्की, काठमाडौँ। काठमाडौँ महानगरले निजी जग्गामा डोजर चलाउन थालेको भन्दै पीडित परिवार लगायत सरकारवालाहरूले विरोध प्रदर्शन गरेका छन्। शुक्रबार काठमाडौँको राष्ट्रिय सभागृहमा महानगरको नगरसभाको 12औं अधिवेशन चलिरहेका बेला उनीहरूले सडक विस्तारको नाममा नागरिकको निजी सम्पत्ति कब्जा गर्न नपाइने भन्दै राष्ट्रिय सभागृह अगाडि प्रदर्शन गरेका हुन्। निजी सम्पत्तिमा बिना पुर्जे गुण्डागर्दी शैलीमा डोजर आतंक गरिएको उनीहरूको आरोप छ। त्यस्तै उनीहरूले फोहोर मैला व्यवस्थापन कहाँ पुग्यो, टुकोचा बिगार्ने अनि लापरवाही तरिकाले छाड्ने, हिँड्ने अधिकार सुनिश्चित गर्न फुटपाथ सुरक्षित गर्ने अभियान कहाँ पुग्यो लगायतका प्रश्न पनि गरेका छन्। उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका सुमन सायमीले उपत्यकाको समस्यामा समाधान गर्न काठमाडौँको मेयर असफल भएको र लोकप्रियताका लागि डोजर आतंक फैलाइएको बताए। उनले क्षेत्राधिकारभन्दा बाहिर नजान र महानगरको निर्णयको कपी पठाएर मात्रै काम गर्न आफूले सुझाव दिँदा आफैलाई प्रहरी प्रशासन लगाएर पक्राउ गरिएको जिकिर गरे। तपाईको महानगरपालिकाको निर्णय छ भने त्यो कपी पठाउनुहोस्, त्यो हेरेर तपाईँले सही निर्णय भयो यहाँ म आफै पनि भटकाउन लगाइदिन्छु, नभए सहमति कायम गराइदिन्छु पनि भनेको थिएँ। तर पुलिस प्रशासन प्रयोग गरेर जुन किसिमको म आफैले सेवा फोन गरेर जीवनको सुरक्षा दिनु भनेर बोलाउँदाखेरि आफैलाई पक्रेर लगायो त्यहाँ। सङ्घर्ष समितिले महानगरको गलत कदम विरुद्ध आन्दोलन गर्ने तयारी समेत गरेको छ। देशभर चिसो बढ्दा उच्च हिमाली क्षेत्र र तराईको जनजीवन प्रभावित बनेको छ। पानी नपरे पनि हिमाली भेगमा हिउँ र तराई क्षेत्रमा कुहिरो र हुस्सो लागेर शीतलहर चल्दा जनजीवन प्रभावित बनेको छ। त्यस्तै पानी नपर्दा हिउँदे बाली लगाउने किसानहरू मारमा परेका छन्। एक रिपोर्ट। पछिल्लो समय देशका धेरै ठाउँमा तुवालो लागेको छ। जाडो समय सुरु भएपछि हिउँदे पानी नपर्दा वायु प्रदूषण बढेर तुवालो लागेको छ। यसपालि हिउँद सुरु भएपछि नै नेपालका कुनै पनि क्षेत्रमा पानी परेको छैन। समयमा पानी नपर्दा हिउँदे बाली लगाउन नपाएर धेरै ठाउँका कृषक मारमा परेका छन्। समयमा पानी नपर्नाले सुक्खापन बढेको छ। पछिल्ला समय भने देशका धेरै ठाउँको मौसममा बदली भए पनि भिज्ने गरेर पानी परेको छैन। यसले गर्दा नै वायुमण्डलमा प्रदूषण भएर तुवालो लाग्दा वायु प्रदूषणको प्रभाव बढ्दो छ। देशका विभिन्न भूभागको तराई क्षेत्रमा शीतलहर चलिरहेको छ भने हिमाली भेगमा हिमपात भइरहेको छ। हिजोबाट भने पश्चिम नेपालका केही स्थानमा सामान्य वर्षा तथा हिमपात सुरु भएको छ। पश्चिमका केही क्षेत्रमा बढ्दो हिमपातले मानिसको जनजीवन निकै प्रभावित भएको छ। हिजो पनि सुदूरपश्चिमका केही स्थानमा फाट्टाफुट्टा पानी परेको थियो। आज पनि कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। अन्यत्र विशेष गरेर सहरी तथा पहाडी भूभागहरू तराईका क्षेत्रहरूमा चाहिँ यो बाक्लो हुस्सो कुहिरो कतिपय तराईका स्थानमा भने पहाडी क्षेत्रहरूमा चाहिँ तुवालोले डम्म ढाकेको अवस्था छ। अहिले पानी नपरेकै कारणले वायु प्रदूषण बढेर भिजिबिलिटी कम भएकोले हवाई उडान पनि प्रभावित भएको मौसमविदले बताएका छन्। पछिल्लो समय पानी नपरेकोले पारिलो घाम पनि नलागेको र प्रदूषण बढेर तुवालो लाग्दा यस्तो समस्या आएको मौसमविदको भनाइ छ। यो समस्या अब केही हप्तासम्म रहने मौसमविदले जानकारी दिएका छन्। केही हप्तासम्म देशभरको मौसम यस्तै रहने र त्यसपछि भने पानी पर्ने सम्भावना रहेको मौसमविद पौडेलको भनाइ छ। यद्यपि अब आउने हप्तामा मङ्गलबारदेखि फेरि अर्को चाहिँ प्रणाली चाहिँ भित्रिँदैछ पश्चिमी क्षेत्रबाट। त्यो प्रणालीको कारणले गर्दाखेरि बुधबार, बिहिबार, शुक्रबार, शनिबारसम्ममा चाहिँ देशभरि नै बदली भएर धेरै स्थानमा चाहिँ वर्षाको सम्भावना रहन्छ। आज शुक्रबार पनि देशका केही स्थानमा फाट्टाफुट्टा पानी पर्ने सम्भावना रहेको छ। अहिले सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली जिल्लामा हल्का हिमपात भइरहेको र 1-2 दिनको मौसम अब यस्तै रहने मौसमविदको भनाइ छ। आज विमानस्थलमा भिजिबिलिटी कम हुँदा हवाई उडानमा असर परेको छ। मौसमविदका अनुसार मौसमको अवस्था केही दिनसम्म प्रदूषित नै रहनेछ। तर पानी परेपछि भने मौसममा सुधार आउने मौसमविदले जानकारी दिएका छन्।
नेपाली सेनाको आयोजनामा फोटो तथा युनिट विशेष प्रदर्शनी शुक्रबारबाट शुरू भएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा आयोजित 4 दिने फोटो तथा युनिट विशेष प्रदर्शनीको प्रधान सेनापति प्रभुराम शर्माले उद्घाटन गरेका छन्। प्रदर्शनीमा नेपाली सेनाका गौरवमय इतिहास, जिम्मेवारी, हात हतियार, उपकरण, पोशाक लगायत विभिन्न विधा समेटिएको छ। सेनाको इतिहासदेखि वर्तमानसम्म एउटै थलोबाट सबैलाई जानकारी होस् भन्ने हेतुले प्रदर्शनी आयोजना गरिएको नेपाली सेनाले जनाएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नयाँ कार्य समिति चयनका लागि आज मतदान भएको छ। 29औं साधारण सभाले वार्षिक प्रतिवेदन तथा आर्थिक प्रतिवेदन पारित गरेपछि आगामी 2 वर्ष कार्यकालका लागि निर्वाचन प्रक्रिया सुरु भएको हो। 21 सदस्यीय सङ्घको कार्य समिति मध्ये अध्यक्ष, 3 उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष गरी 7 पदाधिकारी र कार्य समितिका 10 सदस्यको निर्वाचन हुनेछ। विधानको व्यवस्था अनुसार 4 जना कार्य समिति सदस्य निर्वाचित अध्यक्षले मनोनित गर्नेछन्। अध्यक्षका लागि कुमुद खनाल, भुवन सिंह गुरुङ, राजेन्द्र भण्डारी, ईश्वर बहादुर जीसी र महासचिवका लागि मेघनाथ बोर्तेल, मिलन कटेल, मधुकर रिजाल प्रतिस्पर्धामा छन्। प्रथम उपाध्यक्षमा 4 जना, द्वितीय उपाध्यक्षमा 5 जना, तृतीय उपाध्यक्षमा 5 जना र 1 सचिवका लागि 6 जना तथा 1 कोषाध्यक्षका लागि 6 जना प्रतिस्पर्धी छन्। नेपाल वैदेशिक रोजगारी महासंघको महाधिवेशन चलिरहेको छ। यसै अवसरमा हामीले वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउन के गर्न सकिन्छ भनेर प्रश्न गरेका छौं। हेरौं उनीहरूको भनाई आजको आम विचारमा। हामीले राज्यको तर्फबाट राज्यले चाहिँ के बुझ्नु पर्यो भने अर्थतन्त्रको मूल आधार सम्मानित वैदेशिक रोजगार भन्ने मोटो बुझ्नु पर्यो क्या राज्य। उहाँहरू आफै पनि सचेत हुनु पर्यो। यो जुन जाने मान्छेहरूलाई चाहिँ तपाईँको अब यो लागत बढी भयो अर्थात् त्यसलाई ठगिनुबाट बचाउनुपर्छ भन्ने जुन कुरो छ, यसमा हाम्रो मेन पावर व्यवसायको भन्दा पनि यसमा थोरै जो मिडिल म्यानहरू छ त्यसको प्रमुख भूमिका रहेको देख्छु मैले चाहिँ। व्यवसायीहरू पनि पीडित भएको अवस्था छ। जस्तै कि हाम्रो नीति नियममा केही परिमार्जन गर्न पर्ने देखिएको छ। यो पेसालाई कामदार मैत्री बनाउने, कामदारको हितमा, देशको हितमा र एउटा चाहिँ सुव्यवस्थित बनाउने, मर्यादित बनाउने कुरामा हामी व्यवसायीहरू निरन्तर रूपमा लागिरहेका छौँ। उहाँहरूले पाउनुहुने उहाँहरू त्यहाँको सुविधा, तलब भत्तादेखि लिएर उहाँको इन्सुरेन्सदेखि लिएर त्यो कुरामा हामीहरू जहिले पनि हामी एउटा व्यवसाय, एउटा चेतनशील व्यवसाय भएर हामी लागि नै राखेका छौँ। एउटै मात्र राज्यले गरिदिनु पर्ने कुरा के हो भने अन्तर्राष्ट्रिय प्रचलन अनुसार, अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार वैदेशिक रोजगारमा जाने श्रमिकहरूबाट उहाँहरूको 1 महिनाको तलब बराबरको सेवा शुल्क लिन पाउनुपर्छ। चाहिँ हजुरको जीवन बिमा छैन, इन्सुरेन्स छैन, हामीले त वर्करको हामीले पठाएको क्यान्डिडेटको त गरेका छौँ होइन। त्यसमा पनि अझै हामीले गर्नुपर्ने के छ व्यवस्थापन हामी सबै गर्छौँ। यो व्यवस्थालाई 200 वर्षदेखि लथालिङ्गै छोडेको छ। यसलाई राज्यले र थप व्यवसायीहरूलाई नियमन गरेर राज्यले पनि अलिकति पहिलो प्राथमिकता राखेर काम गर्यो भने देशलाई धेरै नै राम्रो फाइदा हुन्छ। अब बिजनेस न्यूज। नेपालमा मिटर ब्याजीबाट पीडित भएकाहरूको उठीवास नै भएको छ। बारम्बार माइती घरमा धरना दिएर न्याय मागिरहेका मिटर ब्याजी पीडितहरू फेरि पनि प्रधानमन्त्री निवास बालुवाटारको ढोका ढकढक्याउन बाध्य भएका छन्। तत्कालीन सरकारले मिटर ब्याजीहरूको समस्या समाधान गर्न कार्यदल नै बनाए पनि पीडितहरूले राहत पाउन भने सकेका छैनन्। एक रिपोर्ट। गत असारदेखि नवलपरासी लगायतका जिल्लाका किसानहरू काठमाडौँ धाउन बाध्य छन्। उनीहरूको एउटै मात्र पीडा हो मिटर ब्याज।
निरक्षरताको फाइदा उठाएर आफ्नो उठीबास गराउने साहु विरुद्ध उनीहरू खुला आकाशलाई छानो र भुइँलाई ओछ्यान बनाएर सिंहदरबारसँग न्यायको याचना गरिरहेका छन्। काठमाडौँको माइतीघरमा बारम्बार न्यायको याचना गरिरहेका पीडितहरूको समस्याको ठोस समाधान भएको छैन। मुलुक संघीयतामा गइसकेपछि गाउँको सिंहदरबार प्रहरी प्रशासन र मिडियाले पटक पटकको आफ्नो बिलौना नसुनेको भन्दै उनीहरू व्यथा सुनाउन काठमाडौँ धाइरहेका छन्। उनीहरूको समस्या समाधान गर्न गत असारमा गृह मन्त्रालयले सहसचिव डाक्टर विश्वराज भुसालको संयोजकत्वमा कार्यदल गठन गर्यो। देशैभरि मिटर ब्याजीको जालो फैलिएको अवस्थामा सम्बन्धित जिल्ला प्रशासनमा भदौ 5 गतेभित्र यथासम्भव प्रमाण सहित उजुरी दर्ता गर्न कार्यदलले सूचना जारी गरेको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशनमा गठित कार्यदलले तोकिएको समयभित्रै मिटर ब्याजी अपराध नियन्त्रणका उपाय सहितको प्रतिवेदन तत्कालीन गृहमन्त्री बालकृष्ण खाड समक्ष भदौ 27 गते प्रतिवेदन बुझाएको थियो। पछि मिटर ब्याजी तथा ठगी विरुद्ध आवश्यक कानुनी कारबाहीका लागि नीतिगत व्यवस्था मिलाउन केही कानुन संशोधन र केही थप गर्नुपर्ने सुझाव सहित पुस 19 गते उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझायो। नयाँ सरकार आएपछि पनि सरकारसँग गत असोज 1 गते भएको 5 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै पीडितहरू पुनः बालुवाटारको ढोका ढकढकाउन पुगेका छन्। सरकारले चाहिँ 5 दिनभित्र हामीले कार्यविधि पठाउँछौँ भनेर एउटा जुन किसिमको आश्वासन विश्वास दिएको थियो त्यसमा चाहिँ उभिन सकेन। अहिले 4 महिनाको दिन हुँदा पनि त्यो कार्यविधि नआएको कारणले गर्दाखेरि उता पीडितहरूको जग्गा धामाधम लिलामी प्रक्रियामा गयो। सबै साहु महाजनहरू चाहिँ अदालती प्रक्रियामा गएन्। अनि जालु तमसुक र दृष्टिको आधारमा चाहिँ तिनीहरूको चाहिँ जग्गा हडपने लुट्ने जग्गा कब्जा गर्नेदेखि गर्न थालिन्। त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ कानुनी रूपमा गइरहेछ भने यो प्रक्रियालाई चाहिँ हामीले रोक्नुपर्छ। उनीहरूले आफूसँग तिर्नका लागि पैसा नभएको र मिटर ब्याजीहरूलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। साउसँग पैसा लिएको 70,000 अनि पटपट गरेर पैसा पनि दिइसकेछ अनि त्यसले अरू पैसा माग्दैछ अनि फेरि त्यहाँ त्यसले मुद्दा पनि गरेछ अनि मैले पनि त्यसमा प्रतिउत्तर फेरे म पनि लडेँ अनि फेरि उसैको जित गराएर फेरि मेरो लिलामी गरेछ। पैसा तिर्दै पनि साहुहरूलाई अब डबल अब भनौँ न डबलको डबल चाहिँ अब दिँदाखेरि हामीलाई पनि समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो माग यो छ भने जति थियो हामीले तिरिसक्यौँ। अब चाहिँ हाम्रो तिर्नलाई क्षमता चाहिँ छैन। अझ हाम्रो चाहिँ अनुरोध के छ भने सरकारसँग चाहिँ सरकारले चाहिँ हाम्रो माग चाहिँ पुरा गर्न पर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजी समस्या समाधानका लागि आफूहरूले यथाशीघ्र पहल गर्ने बताएका छन्। प्रधानमन्त्रीको तेस्रो कार्यकाल सम्हालिरहेका प्रचण्डले गरिब दिनदुखीले भोगिरहेको विकराल समस्याको समाधान कसरी पहल गर्छन् भन्ने विषय भने केही दिनमा उजागर हुने नै छ। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार एन्फा कम्प्लेक्समा ए डिभिजन लिग अन्तर्गत 5औं चरणका खेलको तालिका सार्वजनिक गरेको हो। नयाँ सिजनको शीर्ष डिभिजनको लिग फागुन 19 गतेबाट सुरु हुनेछ। लिग डबल राउन्ड रोबिनका आधारमा हुने खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला च्यासल मैदान र एन्फा कम्प्लेक्स 7 बाटोमा हुनेछ। खेल तालिका सार्वजनिक कार्यक्रममा एन्फाका महासचिव किरण राईले नेपाली फुटबलको मेरुदण्डको रूपमा रहेको लिगलाई शानदार ढङ्गले समापन गर्ने बताए। यसअघि भएका कमी कमजोरीबाट सिक्दै लिगलाई व्यवस्थित गर्ने उनको भनाइ छ। आगामी दिनमा यो लिगलाई विकास र परिमार्जित गर्दै अगाडि लगिने नै छ। हिजो भएको कमी कमजोरी आज हुने कमी कमजोरीबाट सिकेर भविष्यमा अझ व्यवस्थित गरिनेछ र यो 5औं राउन्डसम्म अर्थात् चैत
4 गतेसम्मको यो हाम्रो टाइसिट चाहिँ फाइनल गरेका छौँ, किनकि यो यस पछाडि हामीले चाहिँ फिफाको डेट अनुसार चाहिँ हामीले फ्रेन्डली म्याचहरू खेल्नुपर्नेछ र हामीले विभिन्न अन्य अन्तर्राष्ट्रिय तयारीहरू गर्नुपर्नेछ। साफ च्याम्पियनसिपको पनि नजिकमै छौँ हामी। त्यस कारणले गर्दाखेरि यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय क्यालेन्डरहरूलाई हेरेर हामीले यो टाइसिट आज सार्वजनिक गरेका छौँ, टाइसिट ड्र गरेका छौँ। लिगको पहिलो खेलमा नवप्रवेशी क्लब एसबी खुमलटार र फ्रेन्ड्स क्लब प्रतिस्पर्धा गर्नेछन्। यस पटक चर्च बोइज युनाइटेड फुटबल क्लब र एफसी खुमलटारले शीर्ष डिभिजनको लिगमा डेब्यू गर्नेछन्। नवप्रवेशी चर्च बोइजले पहिलो खेलमा नेपाल पुलिस क्लबसँग फागुन 20 गते खेल्नेछ। साबिक विजेता मसिन्द्र फुटबल क्लबले पहिलो खेलमा जावला खेल युथ क्लबसँग फागुन 21 गतेमा खेल्नेछ। यसपटकको लिगमा कुल 182 खेल हुने एन्फाले जनाएको छ। लिग विजेताले 75 लाख, दोस्रो टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपियाँ पाउनेछन्। जस्तै मोस्ट भ्यालुएबल खेलाडीले 3 लाख, सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट गोलकिपरले 2 लाख र इमर्जिङ प्लेयरले 1,50,000 रुपियाँ पाउने एन्फाले जनाएको छ। फेयर प्ले अवार्ड विजेताले 3 लाख पाउनेछ। घरेलु टोली प्रदेश 1 ले प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय प्रतियोगितामा नेपाल एपीएफ क्लबलाई 8 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको छ। उपाधिको लागि प्रदेश 1 ले सुदूरपश्चिम प्रदेशसँग शनिबार प्रतिस्पर्धा गर्नेछ। जितको लागि 46 रनको विजयी लक्ष्य पछ्याएको प्रदेश 1 ले 9 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। नेपाल एपीएफ क्लब पहिलो पटक सेमिफाइनलबाट बाहिरिनु परेको छ। प्रदेश 1 की रुबिना छेत्री 23 बलमा 3 चौका सहित सर्वाधिक 20 रनमा अविजित रहिन्। एपीएफको नेरी थापाले एक मात्रै विकेट लिइन्। त्यसअघि जनता क्रिकेट पार्कमा टस जितेर पहिला ब्याटिङ थालेको एपीएफ 13.4 ओभरमा 45 रनमा अल आउट भयो। एपीएफको कप्तान सीता राणा मगरले 4 बलमा 1 चौका र 1 छक्का सहित सर्वाधिक 10 रन बनाइन्। अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। प्रदेश 1 की संगीता राईले 4 ओभरमा 2 मेडनसहित 9 रन खर्चेर 3 विकेट लिइन्। पहिलो सेमिफाइनल खेलमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई 114 रनको फराकिलो अन्तरले हराउँदै फाइनलमा स्थान बनाएको थियो। फाइनल शनिबार हुनेछ। प्रतियोगिता विजेताले 5 लाख र उपविजेता टोलीले 3 लाख रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिता सर्वोत्कृष्ट खेलाडीले 30,000, उत्कृष्ट ब्याटर र बलरले समान 20,000 पाउनेछन्। जेलमुक्त भएको केही दिनमै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने बन्द प्रशिक्षणमा फर्किएका छन्। 79 दिन थुनामा रहेका सन्दीपलाई बलात्कारको आरोप लागेपछि क्यानले निलम्बन गरेको हो। अब बन्द प्रशिक्षणमा फर्किए पनि फेरि राष्ट्रिय टोलीबाट खेल्छन् वा खेल्दैनन् भन्ने विषयको टुङ्गो भने लागेको छैन। एक रिपोर्ट। यो दृश्य हो क्रिकेटर सन्दीप लामिछानेले क्रिकेटको बन्द प्रशिक्षणमा सहभागी हुँदै गरेको। तपाईहरूलाई लाग्न सक्छ यो पुरानो दृश्य हो, तर उनी शुक्रबार मात्रै नेपालको राष्ट्रिय टोलीसँग बन्द प्रशिक्षणमा सहभागी भएका हुन्। नाबालिग बलात्कार आरोपमा जेल पुगेका लामिछाने एकाएक क्रिकेटमा फर्किएको यो दृश्यले धेरैको ध्यान खिचेको छ। क्यानले राष्ट्रिय टोलीको प्रशिक्षणमै उनलाई समावेश गरेको छ। गत भदौ 5 गते एकजना नाबालिगलाई होटलमा लगेर बलात्कार गरेको आरोप लगाउँदै ती किशोरीले 21 गते प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न विदेशमा रहेको बेला उनी 1 महिनापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। गत कार्तिक 18 गते उनलाई जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार पठाएको थियो। उक्त आदेशको विरुद्ध लामिछाने उच्च अदालत पाटन पुगेका थिए। पाटनले फैसला गर्दै यही पुस 28 गते उनलाई केही बन्देज सहित थुनामुक्त गर्न आदेश दिएको थियो। उक्त आदेशपछि 29 गते उनी थुनामुक्त भएका थिए। त्यसपछि घरमा नै आराम गरेका सन्दीपलाई क्यानले बन्द प्रशिक्षणमा राख्ने निर्णय गरेको हो। क्यानले कानुनी परामर्श गर्दै बिहीबार बन्द प्रशिक्षणमा राख्ने निर्णय गरेको हो। तर राष्ट्रिय टिमको खेलमा खेलाउने विषयमा भने कुनै निर्णय भएको छैन। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सबै पद गुमाएको कांग्रेस राष्ट्रपति हात पार्ने कसरतमा। ओली र प्रचण्ड बीच विवाद चर्काएर गठबन्धन भत्काउने दाउ।
मधेसवादी दल पनि एक ठिक्का हुने प्रयासमा। हत्या आरोपी सांसद कोइरीलाई पक्राउ गर्न गृह मन्त्रीको आदेश 10 दिनसम्म अलपत्र। शक्तिकै आडमा बचाउ मन्त्रीको आदेशबारे प्रहरीको गोल मटोल जवाब। प्रचण्डले गरे मृत्युपछि अंगदानको घोषणा। हालसम्म 25 सयले घोषणा गरे पनि कार्यान्वयन न्यून। 7 वर्षमा ब्रेन डेथका 7 जनाको मात्रै प्रत्यारोपण कानुन बाधक। पश्चिमा देशले युक्रेनलाई थप हतियार दिने घोषणा गरेसँगै रुस युक्रेन युद्ध थप चर्किन सङ्केत। अर्को तहको खतरनाक युद्ध हुने रुसको चेतावनी। र शहीद स्मारक ए डिभिजन लेग फुटबलको पहिलो 5 चरणको खेल तालिका सार्वजनिक। लेग फागुन 19 गतेबाट सुरु हुने। विजेतालाई 75 लाख पुरस्कार। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।